आज इस भिडियो हामी बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यानी कि सिम्पली एकाउन्टबाट एउटा च्याप्टर रहेको छ बजेटिङ फर प्लानिङ जुन चाहिँ हाम्रो च्याप्टर नम्बर 14 रहेको छ हो त्यहाँबाट आज हामी यस भिडियोलाई अगाडि बढाउनेछौँ। यो च्याप्टरबाट युजुअली हामीले प्रोडक्सन बजेट बनाउनको लागि क्वेशन सोधिरहेको हुन्छ र त्यो सँगसँगै अरू बजेटहरू पनि बनाउनको लागि हामीले सोधिरहेको हुन्छ जसमा चाहिँ सेल्स बजेट मोस्टली सोधिने भनेको सेल्स बजेट, प्रोडक्सन बजेट, कन्जम्सन बजेट, त्यसैगरी अर्को मेटेरियल पर्चेज बजेट र मर्कन्डाइज पर्चेज बजेट हो। यी कुराहरू चाहिँ हामीलाई मोस्टली सोधिरहेको हुन्छ र त्यसमा पनि बढी चाहिँ प्रोडक्सन बजेट सोधिरहेको हुन्छ र आज यस भिडियोमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ती सबै बजेटको फर्मेटको बारेमा डिस्कस गर्छौँ र फर्मेट यहाँ चाहिँ हामी कन्सेप्ट लिने कुरा गर्छौँ अथवा कन्सेप्ट लिइसके पछाडि अर्को भिडियोमा चाहिँ हामी न्युमेरिकली सल्भ गरेर देखाउनेछौँ। सुरुमा कुरा गरौँ सेल्स बजेट है। सेल्स बजेट र सेल्स बजेटमा चाहिँ के हुन्छ भने अनुमानित कि अब आउँदो समयमा चाहिँ हामी कतिको चाहिँ सेल्स गर्छौँ हो त्यसको बजेट हामी तयार पार्छौँ र यसमा चाहिँ मोस्टली के हुन्छ भने प्रायः क्वेसनले तपाईँलाई युनिट दिएको हुन्छ। जस्तो यो केसमा हेर्नुहोस् जनवरी फेब्रुअरी मन्थ, अब क्वेसनले जति पनि दिन सक्छ, वैशाख जेठ असाढ पनि दिन सक्छ अथवा असाढ साउन भदौ पनि दिन सक्छ, जति पनि दिन सक्छ। क्वेसनले दिएको पिरियड अथवा मन्थ यो साइडमा राख्न सक्नुहुन्छ है। त्यसैगरी अब क्वेसनले तपाईँलाई के भन्न सक्छ, एउटा कम्पनीले दुईटा सामान बेचिरहेको हुनसक्छ नि, एउटै मात्रै सामान बेच्छ भन्ने त छैन, दुई खालको सामान बेच्न सक्छ। जस्तै यहाँ चाहिँ प्रडक्ट एक्स भयो, प्रडक्ट वाई भयो। क्वेसनले जे पनि दिन सक्छ, प्रडक्ट ए पनि भन्न सक्छ, प्रडक्ट बी पनि भन्न सक्छ है। र यसको फर्मेट के हो भने पहिला सुरु सेल्स बजेट राख्नुहोस् र यो बजेट है, बजेट भनेको भइसकेको कुरा होइन कि यो अनुमानित हो, यो कस्तो भने इस्टिमेटेड बजेट हो कि इस्टिमेटेड प्लान हो भनौँ है। अब यो चाहिँ फर द फर्स्ट 3 मन्थ इन्डिङ भने मैले सधैँ यही हुन्छ भन्ने छैन, तर युजुअली हाम्रो टियुको क्वेसन हेर्ने हो भने चाहिँ हामीलाई सुरुको 3 महिनाको भनेर दिन्छ कि जस्तो जनवरी फेब्रुअरी मार्च भनेर दियो भने फर द फर्स्ट 3 मन्थ सुरुको 3 महिना इन्डिङ मार्च भनेर राख्नुहोस् है। मार्चमा गएर अन्त्य हुन्छ नि त, जनवरी फेब्रुअरी मार्च भन्दा अर्को वैशाख जेठ असाढ भनेको छ नि, असाढ राख्न सक्नुहुन्छ है। यो हाम्रो फर्मेट हो। अब यहाँ के राख्यौँ, पहिला सुरु यतापट्टि मन्थ भन्यो जनवरी फेब्रुअरी मार्च। अब त्यसै गरी मानिलियो क्वेसनले दुईटा प्रडक्ट दिएको छ, एउटा प्रडक्ट एक्स अथवा प्रडक्ट वाई भनेको छ भने प्रडक्ट एक्स राख्नुहोस् अथवा प्रडक्ट वाई भनेर यतापट्टि राख्नुहोस्। र के भयो, यतापट्टि युनिट यतापट्टि एमाउन्ट। युनिट भनेको चाहिँ जस्तो जनवरीमा 500 केजी बेच्छ अथवा 500 युनिट बेच्छ भन्यो भने र एउटा सामान चाहिँ 10 रुपियाँमा बेच्छ भन्यो भने एमाउन्ट कति हुन्छ, एउटा सामान 10 रुपियाँमा बेच्छ। त्यसै गरी जनवरीमा 500 एउटा सामान बेच्छ अथवा 500 केजी बेच्छ भने एमाउन्ट कति हुन्छ, 500 × 10 5000 भनेर चढाउने। ठिक छ। त्यसरी क्वेसनले फेब्रुअरी मन्थको लागि युनिट दिएको होला अनि तपाईँले त्यो एसपीपीयू सेलिङ प्राइस पर युनिट एउटा सामान चाहिँ यतिमा बेच्छौँ भनेर भनिदिएको हुन्छ, त्यसलाई मल्टिप्लाई गर्नुहोस्, टक्क एमाउन्ट राख्नुहोस्। ठिक छ। त्यसै गरी जनवरीको यति सामान बेच्छौँ यति एमाउन्ट हुन्छ, फेब्रुअरीको यति सामान बेच्छौँ यति एमाउन्ट हुन्छ, हो त्यसरी नै निकाल्नुहोस्। प्रडक्ट एक्सको जसरी निकाल्नुहुन्छ प्रडक्ट वाईको पनि त्यसरी नै निकाल्नुहोस्। तर के फरक हुनसक्छ, जस्तो क्वेसनले भन्न सक्छ यो 10 रुपियाँमा बेच्छ भने प्रडक्ट वाई चाहिँ 12 रुपियाँमा बेच्छ भन्न सक्छ। क्वेसनले युनिटहरू युजुअली दिएको हुन्छ, त्यो 12 ले त्यो युनिटलाई मल्टिप्लाई गर्नुहोस्, तपाईँको एमाउन्ट आउँछ। ठिक छ। र यसको पनि टोटल राखिदिनुहोस्। र फाइनल्ली यहाँ टोटल छ, यो टोटलमा चाहिँ यतापट्टि युनिट्स एमाउन्ट भयो। अब यो युनिटमा के गर्ने त भन्दाखेरि प्रडक्ट एक्सको युनिट राख्नुहोस्, प्रडक्ट वाईको युनिट राख्नुहोस् र यतापट्टि टोटल युनिटमा राखिदिनुहोस्। ठिक छ। सेम केस जनवरीलाई भयो, फेब्रुअरीलाई पनि त्यही केस अपनाउनुहोस्, मार्चलाई पनि त्यही राख्नुहोस् र लास्टमा के गरिदिनुहोस्, टोटल गरेर राखिदिनुहोस्। यो चाहिँ सिम्पली हाम्रो फर्मेट भयो। र सेल्स बजेट चाहिँ एकदमै सजिलो बजेट मानिन्छ है। जुन पछाडि हामीले पढ्नुपर्ने प्रोडक्सन बजेट, कन्जम्सन बजेट होइन, मेटेरियल पर्चेस बजेट, मर्कन्डाइज पर्चेस बजेट हो, ती बजेटभन्दा सबसे सजिलो बजेट चाहिँ युजुअली सेल्स बजेटलाई मानिन्छ, किनभने यहाँ हामीले चाहिने भनेको युनिट र सेलिङ प्राइस पर युनिट अथवा एसपीपीयू चाहिँ युजुअली क्वेसनले दिएको हुन्छ। अब सेल्स बजेट पछाडि अब डिस्कस गरौँ प्रोडक्सन बजेट र एक्जामको हिसाबले प्रोडक्सन बजेट चाहिँ एकदम इम्पोर्टेन्ट छ है। प्राय मोस्ट अफ द रिपिटेड क्वेसन नै के हुन्छ, तपाईँलाई प्रोडक्सन बजेट रिक्वायर्डमा मागिरहेको हुन्छ है। र प्रोडक्सन बजेट गर्दाखेरि चाहिँ फर्मेट सेम हुन्छ। प्रोडक्सन बजेट यहाँ माथि लेख्नुहोस्, फर द फर्स्ट 3 मन्थ अथवा कुन पिरियडको लागि भनेको छ त्यो राखिदिनुहोस् होइन। इन्डिङ जस्तो अब कुन मार्चमा गएर इन्डिङ छ कि होइन, असाढमा गएर इन्डिङ छ कि के छ त्यो अनुसार राख्नुहोस्। फर द फर्स्ट 3 मन्थ इन्डिङ भनेर राख्न सक्नुहुन्छ। युजुअली क्वेसनले सुरुको 3 महिना दिन्छ, तर यसको अर्थ पछाडिको 3 महिना अथवा बिचको 3 महिना पनि हुनसक्छ है। अब यसको फर्मेटको कुरा गरौँ, पहिला सुरु राख्नुहोस् यतापट्टि पार्टिकुलर्स, यतापट्टि मन्थ। ठिक छ। अब उदाहरणको लागि चाहिँ मैले के गरेँ भने क्वेसनले जनवरी फेब्रुअरी मार्च दिएको छ भने तपाईँले यहाँ फर द फर्स्ट 3 मन्थ इन्डिङ मार्च भनेर राख्नुहोस्। यो कोलम जनवरी, यो कोलम फेब्रुअरी, यो कोलम मार्च र के राख्नुहोस्, टोटल भनेर राख्नुहोस्। ठिक छ। 3 महिनाको सोधेको हुन्छ,
त्यो 3 महिनाको कोलम बनाउनुहोस् र टोटल भनेर राख्नुहोस्। अनि कहिलेकाहीँ चाहिँ के भन्छ भने स्टकको केसमा चाहिँ नेक्स्ट मन्थलाई हेरेर अघिल्लो महिना यति स्टक राख्नु भनेको हुन्छ कि, त्यही भएर 3 महिनाको मागेको हुन्छ, मार्चसम्म मागेको हुन्छ, तर क्वेसनले अप्रिलसम्मको पनि इन्फर्मेसन दिएको हुन्छ। त्यो किन चाहिन्छ भने अहिले हामी यहाँ स्टकको भ्यालुएसन राख्दाखेरि चाहिने हुनसक्छ, तसर्थ अप्रिललाई पनि एउटा कोलम बनाइदिनुहोस् है। अब सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि प्रोडक्सन बजेटको स्टार्टिङ कहाँबाट हुन्छ, सेल्स इन युनिट्समा राख्नु। ठिक छ, क्वेसनले सेल्स रुपिजमा पनि दिएको हुनसक्छ, तर हामीले राख्ने के हो, युनिटमा। कति चाहिँ सामान बेच्नु छ, कतिवटा सामान बेच्नु छ, हो त्यो राख्नुहोस् है। जस्तो क्वेसनले दिएको हुन्छ, यो युजली के हुन्छ, प्रोडक्सन बजेट बनाउँदाखेरि अथवा क्वेसनले रिक्वायर्डमा प्रोडक्सन बजेट मागेको छ भने युजली हामीलाई सेल्स युनिट चाहिँ यति हुन्छ भनेर क्वेसनले दिन्छ है। मोस्ट अफ द क्वेसनमा भने चाहिँ जनवरीमा यतिवटा सामान बेच्छौँ, फेब्रुअरीमा यतिवटा सामान बेच्छौँ, मार्चमा यतिवटा सामान बेच्छौँ, टक्क राख्नुहोस्। क्वेसनले दिएको हुन्छ राख्नुहोस्। अब टोटलमा के गर्नुहोस्, यो 3टालाई जोडिदिनुहोस्। जस्तो जनवरीमा हामी 5000वटा सामान बेच्छौँ, फेब्रुअरीमा हामी 6000वटा सामान बेच्छौँ, त्यसै गरी मार्चमा 4000वटा सामान बेच्छौँ भने यो 3टालाई जोडिदिनुहोस्, कति भयो, 15000 भयो नि। हो 15000 चाहिँ यसरी राखिदिनुहोस्। ठिक छ, र क्वेसनले कहिलेकाहीँ के भन्छ भने नेक्स्ट मन्थको सेल्स निडको आधारमा स्टक यति राख्ने पोलिसी छ भनेर भनेको हुन्छ कि, त्यही भएर यस्तो केसमा चाहिँ युजली क्वेसनले नेक्स्ट मन्थको पनि सेल्स युनिट दिएको हुन्छ र दिएको छ भने राखिदिनुहोस्। अप्रिललाई एउटा छुट्टै कोलम राखिदिनुहोस् है। हामीलाई मागेको मार्चसम्म हो, तर हामीले अप्रिलको दिएको अवस्थामा अप्रिलकोसम्म राख्छौँ है। टोटल राख्नुहोस् र टोटल पछाडि अप्रिलको राखिदिनुहोस् है। अब यस पछाडि के गर्ने त भन्दाखेरि एड गर्नुहोस् क्लोजिङ स्टक। क्लोजिङ स्टक के एड गर्ने, क्लोजिङ स्टक। र क्लोजिङ स्टक चाहिँ ठ्याक्कै यति हुन्छ भनेर भन्दैन। मोस्ट अफ द क्वेसनमा के भन्छ भने क्लोजिङ स्टक कम्पनीको पोलिसी चाहिँ के छ भने नेक्स्ट मन्थलाई चाहिने सेल्स निडको 40% अथवा नेक्स्ट मन्थको 50% अथवा नेक्स्ट मन्थमा जति बेच्नु पर्ने, जति सेल्स निड छ त्यो बराबरको स्टक अघिल्लो महिना नै मेन्टेन गरेर राख्छ भनेर क्वेसनले भन्छ कि। नेक्स्ट मन्थ भनेको के हो त भन्दाखेरि जनवरीको लागि नेक्स्ट मन्थ भनेको फेब्रुअरी हो, फेब्रुअरीको लागि नेक्स्ट मन्थ भनेको मार्च हो, र मार्चको हिसाब गर्नको लागि त मार्चको नेक्स्ट मन्थ भनेको त अप्रिल हो नि, हो। त्यही भएर अप्रिलको हेरेर हामी के राख्छौँ, मार्चमा क्लोजिङ स्टक मेन्टेन गर्छौँ है। उदाहरणको लागि जस्तो अप्रिलमा पनि छ मानिलिउँ 10,000 छ सपोज। अब एड क्लोजिङ स्टक त भइहाल्यो। क्वेसनले भनिदिन्छ नेक्स्ट मन्थको सेल्स निडको यति % भनिदिन्छ हो। जस्तो भन्यो 50% भन्यो, नेक्स्ट मन्थको सेल्स निडको 50% चाहिँ इन्डिङ इन्भेन्ट्री मेन्टेन गर्ने कम्पनीको पोलिसी छ भनेर क्वेसनले भनेको छ भने के बुझ्नुहोस् भने फेब्रुअरीमा जति बेच्छौँ नि त्यसको 50% चाहिँ जनवरीको क्लोजिङ स्टक हुन्छ है। यदि क्वेसनले भन्छ नेक्स्ट मन्थको सेल्स निडको 40% राख्ने भन्यो भने फेब्रुअरीमा जति सेल्स युनिट छ त्यसको 40% चाहिँ जनवरीमा क्लोजिङ स्टक हुन्छ भनेको नेक्स्ट मन्थको जति भनेको छ त्यही अनुसार तपाईँले के गर्नुहोस्, क्लोजिङ स्टक जनवरीमा राख्नुहोस्। अब मार्चमा जति छ त्यही त्यसको 50% हो कि त्यसको 40% हो कि त्यसको 100% हो कि क्वेसनले जे भनेको छ मार्चको हेरेर तपाईँले फेब्रुअरीमा के राख्ने, क्लोजिङ स्टक राख्ने। त्यसै गरी मार्चको गर्नु पर्यो। अब मार्चको चाहिँ हामीले कहाँ हेरेर गर्ने त भन्दाखेरि अप्रिलको हेरेर गर्ने। जस्तो अप्रिलको 10,000 छ होइन, नेक्स्ट मन्थको 50% राख्नुहोस् भन्यो भने यहाँ 5,000 राख्ने हो कि क्लोजिङ स्टक कति हुन्छ, 5,000 हुन जान्छ हो। अब जाउँ यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, टोटल निडेड भन्न सक्नुहुन्छ। यसलाई के भन्ने, टोटल निडेड। ठिक छ, यति सामान बेच्नु छ, यति सामान चाहिँ लास्टमा क्लोजिङ स्टक राख्नु छ भने चाहिँ मेन्टेन गर्नु छ भने चाहिँ टोटल निडेड यति हुन जान्छ। यसलाई जोड दिनुहोस्। ठिक छ, अब यो टोटलको केसमा एउटा कुरा है, जस्तो यहाँ टोटल छ नि, यो टोटलको केसमा जब यो टोटल निडेड हुन्छ नि, टोटल निडेड गर्दाखेरि हामी यहाँ टोटल त गर्छौँ, त्यसै गरी क्लोजिङ स्टकको पनि यहाँ टोटल त राख्नुपर्छ। यो क्लोजिङ स्टकको टोटल राख्दाखेरि के ख्याल गर्नुहोस् भने नि, जस्तो क्लोजिङ स्टक चाहिँ यहाँ मानिलिउँ उदाहरणको लागि 2000 छ, यहाँ 3000 छ, यहाँ 2500 छ सपोज। अब यहाँ टोटलको त के हुन्छ भने हामी जस्तो सेल्स त्यो 3टा जोडेर राखेको थियौँ नि, एउटा काम के नगर्नु भने क्लोजिङ स्टक छ, क्लोजिङ स्टकलाई यहाँ पुरै जोडेर राख्ने काम नगर्नुहोस् है। यो 3 महिनाको अवधिमा क्लोजिङ स्टक भनेको चाहिँ यो अन्तिम इन्डिङ मन्थ छ नि, क्लोजिङ मन्थ छ नि, हो त्यहाँको स्टक राख्नु है। जस्तो 2500 छ भने यहाँ 2500 राख्ने है। ठिक छ, यो टोटलमा यो 3टै जोडेर नराख्नुहोस्। स्टकको केसमा क्लोजिङ स्टक भनेको छ भने क्लोजिङ मन्थ हेर्नु, क्लोजिङ मन्थमा जति स्टक छ त्यो राख्नुहोस्। ठिक छ, अब यो जोडेपछि के आयो, टोटल निडेड आयो। अब यसमा के गर्ने, लेस ओपनिङ
स्टक के घटाउने ओपनिङ स्टक घटाउने। अब ओपनिङ स्टक के हो त भन्दाखेरि तपाईले के बुझ्नु पर्यो नि अघिल्लो महिनाको क्लोजिङ स्टक चाहिँ अर्को महिनाको लागि ओपनिङ स्टक हुन्छ। याद गर्नुस् है अघिल्लो महिनाको क्लोजिङ स्टक आउँदो महिनाको लागि ओपनिङ स्टक हुन्छ। जस्तो 2077 सालको चैतको 31 गते जति स्टक छ नि क्लोजिङ स्टक जति छ 2078 साल वैशाख 1 गते त्यो त्यति नै बराबर के हुन्छ ओपनिङ स्टक हुन्छ है। 77 सालको लास्टमा जति क्लोजिङ स्टक थियो 78 सालको त्यो के हुन्छ ओपनिङ स्टक हुन्छ है। त्यही भएर के बुझ्नु पर्यो भने जनवरीको क्लोजिङ स्टक जति छ फेब्रुअरीमा गएर त्यो के भइदिन्छ ओपनिङ स्टक हुन्छ के। त्यसै गरी फेब्रुअरीमा क्लोजिङ स्टक जति छ मार्चमा गएर त्यो के भइदिन्छ ओपनिङ स्टक हुन्छ है। याद गर्नुहोस् जनवरीको क्लोजिङ स्टक मार्चको लागि ओपनिङ स्टक भयो, फेब्रुअरीको क्लोजिङ स्टक मार्चको लागि के हो ओपनिङ स्टक भयो है। जनवरीको फेब्रुअरीलाई फेब्रुअरीको मार्चको लागि है। त्यसै गरी यो जनवरीको चाहिँ कसलाई हेर्नु पर्यो डिसेम्बरको हेर्नु पर्यो ठीक छ। अथवा युजली यही टर्म्स यही पोलिसी तपाईले अपनाएर पनि हिसाब गर्न सक्नुहुन्छ जुन चाहिँ हामी न्यूमेरिकली एकचोटि सल्भ गर्नेछौँ है। र यति गरिसके पछाडि यो 3 महिनाको त राख्नुहुन्छ। अब यहाँ टोटल छ नि टोटलमा चाहिँ यो 3 महिनाको नजोड्नुस् के कहिले पनि यो स्टक छ भने 3 महिनाको दिएको छ नि नजोड्नुस् के। टोटलमा के गर्ने जस्तो अघि क्लोजिङ स्टकको केसमा चाहिँ क्लोजिङ मन्थ कुन हो जनवरी फेब्रुअरी मार्चमा क्लोजिङ मन्थ भने त मार्च हो। त्यही भएर मार्चको जति एमाउन्ट छ टोटलमा त्यो राख्नुहोस् भने। त्यसै गरी ओपनिङ स्टकको केसमा यहाँ टोटल राख्नु छ नि टोटलमा कहिले पनि यो तीनटालाई नजोड्नुस्। ओपनिङ मन्थ कुन हो भन्दाखेरि जनवरी हो जनवरीमा जति ओपनिङ स्टक छ त्यही टोटलमा राखिदिनुस् ठीक छ। यहाँ टोटलमा बुझ्नुपर्ने कुरा के रहेछ भने 3 महिना दिएको छ भने क्लोजिङ मन्थको एमाउन्ट चाहिँ टोटलमा राख्नु पर्यो क्लोजिङ स्टकको केसमा। त्यसै गरी ओपनिङ स्टकको केसमा चाहिँ ओपनिङ मन्थको ओपनिङ स्टक जति छ जनवरीको ओपनिङ स्टक जति छ त्यो नै कहाँ चढाउने तपाईले टोटलमा चढाउने। अब यति गरिसके पछाडि यो जति आउँछ यसलाई भन्छ के प्लान्ड प्रोडक्सन। अब यो हिसाब गर्नुस् यो लेस गर्नुस् ओपनिङ स्टक जति आउँछ त्यो नै के हो तपाईको प्रोडक्सन बजेट हो। यति सामान चाहिँ उत्पादन गर्नु पर्यो भनेर यसले देखाउँछ।